केटु जस्तो अत्यन्तै कठिन हिमाल लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनु भएको छ। म देशकै तर्फबाट सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ यो प्रशंसा योग्य छ, तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। एउटा म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईँहरूले सरकारलाई जानकारी गराउने र सरकारबाट हुनसक्दो मद्दत गच्छे अनुसारको मद्दत सरकारले गर्छ त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी यो हाम्रो योजना छ यसमा सरकारले कति सहयोग गर्न सक्छ कस्तो सहयोग गर्न सक्छ भने हामी त्यसमा तयार हुन्छौँ, सरकार त्यसमा तयार हुन्छ। म आग्रह के गर्छु भने थाहा पाउँदा त सरकार कमसेकम एउटा सम्मानपूर्वक विदाई गर्न त गयो, त्यो सरकारले नगर्ने भने गर्छ। तपाईँहरूको अपेक्षा अनुसार नहुन पनि सक्छ अलिक देशको अवस्थाको कारणले, तर यदि के भने जानकारी भयो भने सक्दो चाहिँ गर्छ, होला थोरै होला, केही पक्षमा होला, केही मात्रामा होला, अथवा तपाईँहरूका कठिनाइहरूमा कहाँनिर कमी छ त्यो पुरा गरिदिने, अरू कुरा भयो भने नि केही कमी छ भने त्यसलाई पुरा गरिदिने कुरा हुन सक्दछ। र यस्ता कुराहरूमा चाहिँ हाम्रो अलिकति हामी देशका लागि गर्दैछौँ, देशको शिर उच्चा राख्नका लागि गर्दैछौँ, देशको यो बहादुरहरूको देश हो, क्षमतावानहरूको देश हो, असाधारण व्यक्तिहरूको देश हो भन्ने कुरा हामी पुष्टि गर्न जाँदैछौँ देशकै तर्फबाट भने देशकै संयोजन एउटा त्यसमा चाहिँ राम्रो हुन्छ, वाञ्छनीय हुन्छ। मेरो आग्रह साथीहरूलाई त्यो छ, यो एक्सपेडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपेडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी विभूषणहरू अलङ्कारहरू के राख्ने गरेका छौँ, तर यो एक्सपेडिसनकै क्षेत्रमा एक्सपेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त छैन, अहिलेसम्म छैन, त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। कुनै खालको हुनसक्छ माउन्टेन टाइगर्स, माउन्टेन कप्स अथवा त्यस्तै प्रकारका अरू प्रकारका चाहिँ मान पदवीबाट विभूषण गर्ने र त्यसको मापदण्ड हुन्छ कति भएपछि चाहिँ त्यसलाई कुन तहको पुरस्कार दिने भन्ने कुरा, त त्यो कतिमा कस्तो तहको पुरस्कार, त्यो तहको पुरस्कारहरू एक्सपेडिसनका लागि हामी विशेष पुरस्कार विशेष सम्मानको व्यवस्था गर्छौँ, मान पदवीबाटै त्यसबाट परिचित हुने खालको त्यो गर्छौँ। नेपालको नाम कमै सुन्ने मान्छेहरूले पनि तपाईँहरूको यो सफल आरोही आरोहणपछि जुन प्रचार भएको छ, पाकिस्तानको प्रचार भएको छ, हिमालको प्रचार भएको छ र यसले विश्वमा त्यो हिमालको बारेमा उजागर गर्ने कुरा मात्र होइन, सफलतामा नेपालीहरूले सफलता प्राप्त गरे भनेर नेपाललाई चिनाउनको निम्ति विगतमा हाम्रा पुर्खाहरूको गाथालाई अझ माथि उठाउनको निम्ति पनि तपाईँहरूको निर्णायक र स्मरणीय योगदान रहेको छ भन्ने मलाई लागेको छ। आज बलियो सरकार छ, नेपाली जनताको मतबाट प्राप्त भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार यो मुलुकमा छ र थिति हामी यस्तो बसाउनेछौँ तपाईँहरू जस्तो साहसिक युवा साथीहरूका साहसिक कदमहरूमा। राज्य हिजो बेखबर भए पनि अबका दिनमा राज्य बेखबर रहने छैन र तपाईँहरू सँगसँगै त्योभन्दा पछिल्लो पुस्तालाई पनि कसरी संरक्षण गर्नुपर्छ भन्ने विषयमा पनि राज्यको ध्यान जानेछ। नेपालमा भन्यो भने बाहिर देशभन्दा धेरै धेरै हाम्रो धनी दाजुभाइहरू पनि हुनुहुन्छ, कसैले पनि हाम्रो सपोर्ट गरेन। मेरो दाजुभाइहरू सबैले आफ्नो गोजीको पैसा झिकेर हामी लाग्यौँ, तर पहिल्यै भन्छ नि हाम्रो नेपालमा देशले के दियो कहीँ भन्न कहिले नसोध्न, आफूले के दियो भन्ने प्रश्न गर्नु भन्छ। आई थिङ्क त्यही सिद्धान्तमा हुन्छ।
जब कि हेर्न सबै टिमको हड्डीमा एउटा चाहिँ के हुन्छ भने भित्र मनदेखि चाहिँ यो चाहिँ के हो नेपालको लागि लिनुपर्छ नेपालको लागि गर्नुपर्छ भनेपछि हाम्रो सबै टिम मेम्बरको एउटै एम एउटै इच्छामा ज्यानको बाजी लाएर अझै स्टाइलमा गऱ्यो हामीले मान्छेलाई सधैँ के हुन्छ लोभ हुन्छ मान्छेलाई सधैँ आफ्नो नामको भोगी हुन्छ यो कुरा भनेको तपाईँहरूलाई मैले एक्जाम्पल गर्दाखेरि ओलम्पिक वर्ल्ड कप जित्यो भन्दा ठुलो हो न्युज मात्रै हेर्नुहुन्छ भने मोर देन 4 बिलियन पिपुललाई रिच आउट भएको छ कसले गर्यो नेपालीले गर्यो समिटको अगाडि हामी 10 मिटर रोक्यौँ है किनकि एक्सपिडिसन लिडरको मात्र क्रेडिट होइन यो सबै दाजुभाइले 35 केजी भन्दा बढी भारी बोकेर त्यस्तो चिसो हिउँमा मरेर गएपछि सबै एकैचोटि चढ्दाखेरि के हुन्छ भने विश्वमा एउटा युनाइट भयो भने के गर्न सकिन्छ त इफ यु युनाइट वि कन्कर इफ यु डिभाइड वि फल भन्ने खालको एउटा पावरफुल मेसेज के गर्ने त देश गरिब भए पनि मन ठुलो छ सोच बढी छ हाम्रो ठुलो छ त्यस्तो खालको एउटा चाहिँ पावरफुल पोजिटिभ मेसेज हामी विश्वभरि पुर्याउन सहयोग भयो त्यसले गर्दाखेरि यो एज आई सेड दिस इज अ ह्युज एफर्ट फ्रम अल आवर टिम मेम्बर्स मेरो टिम मेम्बर्सहरू प्लिज सबै उठिदिनुहोस् यो इतिहास अब कहिले रिपिट हुँदैन Thank you.